नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, तपाईँ कहिले पशुपतिको दर्शन गरेर गरिब दीन दुखीहरूका लागि आयोजना गरिएको निःशुल्क भोजनमा कुनै पनि हिसाबले सहभागी हुनुभएको छ? 1 वर्षदेखि साधु सन्त तीर्थयात्री गरिब दीन दुखीका लागि दिनहुँ निःशुल्क भोजनको आयोजना भइरहेको थियो। पशुपति क्षेत्रभित्रको निर्मल अखडामा सञ्चालन भइरहेको निःशुल्क भोजन अभियान अब बन्द हुने भएको छ। स्वामी गोकुलानन्दको नामले चिनिने गुठी संस्थानका महन्त गोविन्द गिरीले त्यस्तो अभियान बन्द गर्ने उर्दी जारी गरेका छन्। पशुपतिनाथको शरणमा बसेर गरिबको भोको पेटमा लात हान्ने काम महन्त गोविन्द गिरीले किन गरे त? यो हेर्नुस्। यो दृश्य हो पशुपति क्षेत्रमा पर्ने निर्मल अखडाको। यहाँ 1 वर्षदेखि पशुपतिनाथको दर्शन गर्न आउने भक्तहरू, साधु सन्त, गरिब, भिखारी आदिले हरेक दिन बिहान भोजन गर्दै आएका थिए, त्यो पनि निःशुल्क। 1 वर्ष अघि साउन सत्रमा सुरु भएको निःशुल्क भोजनको अभियान यो वर्षको साउन सत्र मंगलबारदेखि अन्त्य भएको छ। यसो हुनुको कारण भने अनौठो छ। यी व्यक्तिलाई हेर्नुहोस् त, यिनी हुन् गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथका लागि चाहिने शिरमाला र निर्मल अखडाको हेरचाह गर्न राखिएका महन्त स्वामी गोकुलानन्द अर्थात् खास नाम गोविन्द गिरी। यी गोविन्द गिरीले पशुपति क्षेत्रभित्रको निर्मल अखडामा सञ्चालन भएको निःशुल्क भोजनमा लागु औषध प्रयोगकर्ता, मदिरा खानेहरूले पनि भात खाए भन्ने बहाना बनाएर यो अभियान नै बन्द गर्ने फरमान जारी गरेका छन्। भन्नुहोस्, अब यो कार्यक्रम आजबाट हुँदैन प्लिज। भोजनको कुरा हामी अर्को गुटीसित, क्षेत्र विकाससित हामीले अनुमति लिएर अब व्यवस्थित तरिकाले यो भवन बनाएर हामीले गर्ने हो। भनेपछि आजदेखि गरिबले भात खान पाउँदैन। आजबाट यो कार्यक्रम अहिले अलिक दिन रोकिन्छ। निःशुल्क भोजनमा सेवा गर्न नेपालका प्रतिष्ठित धेरै व्यक्तिहरू पुगेका छन्। यो अभियानमा कैयन दयालु दाताहरूले सहयोग पनि गरिरहेका छन्। त्यो अभियानमा खर्च जुटाउने, संयोजन गर्ने आदि काम समाजसेवी दयाराम अग्रवालले गर्दै आएका थिए। तर दाताहरूले दिएको खर्च पारदर्शी भएन भन्ने तर्क पनि निर्मल अखडाका महन्त गोविन्द गिरीले पेश गरेका छन्। गिरीको कुरा पत्याउने हो भने निःशुल्क भोजन अभियानमा आर्थिक पारदर्शिता भएन भनेर गुठी संस्थान र पशुपति विकास कोषले पनि भन्ने गरेको छ। खै कहिले भनेका छन् यी दुई संस्थाले भनेर हामीले उनीसँग आधिकारिकता माग्यौं, अनि उनले लाजै मर्दो पारामा भनिदिए। मलाई मौखिक रूपमा भनेका छन्। मलाई उहाँ गुठी क्षेत्र विकासबाट मलाई सोधे, मैले पनि मौखिक उहाँलाई सोधेको हो। उहाँले त्यो प्रति राम्रो भाषाको प्रयोग दयारामजीले गर्नु भएन। जबकि गुठी संस्थानै पदाधिकारीहरू मंगलबार बिहानको निःशुल्क भोजनमा सेवा गर्न आइपुगेका थिए। उनीहरूले यो मानव कल्याणको काम रोकिनु हुँदैन भनेर प्रशंसा पनि गरेका थिए। सबैलाई धन्यवाद जसले यसको व्यवस्थापन गर्नुभएको छ। यो एउटा पुण्यको काम हो, अत्यन्तै राम्रो काम हो। हाम्रो नेपालको एउटा गौरव पनि हो, परम्परा पनि हो, हाम्रो एउटा संस्कृति धर्म। यो असाध्यै राम्रो काम गर्नुभएको छ। मैले यहाँ चाहिँ प्रत्यक्ष धर्मको काम भइरहेछ भनेर मैले अनुभव गरेको छु। जस्तै कुनै मन्दिरमा गएर तपाईँले पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, परमात्मालाई अब हामीले रुचाउँछौँ, त्यो चाहिँ हामी भौतिक रूपमा देख्न सक्दैनौँ। तर अहिले जुन हामीले अहिले आफ्नै हातले मैले सामानहरू पस्केर मान्छेलाई सन्तुष्ट भोजन गराइरहेको छौँ, त्यो चाहिँ एउटा सराहनीय काम हो। गुठी संस्थानका जिम्मेवार पदाधिकारीहरू यो कामबाट खुसी थिए। तर स्वामी गोकुलानन्द अर्थात् गोविन्द गिरीलाई गरिबहरूको भोको पेट भरिएको किन मन परेन भन्न सकिन्न। भोको पेट भर्ने यो अभियानलाई नेपालका प्रतिष्ठित धेरै मानिसहरूले प्रशंसा गरेका थिए। सक्नेहरूले सहयोग पनि गरेका थिए। तर रक्सी खाने, ड्रग लिनेहरूले पनि भात खाएको महन्त गोविन्द गिरीलाई मन परेको रहेनछ।
यता यो कार्यक्रमको संयोजन गरिरहेका दयाराम अग्रवालले भने को मानिस कस्तो हो भनेर आफूले कहिले पनि ध्यान नदिएको बताएका छन्। उनले मानव सबै एकै हुन्, जो जस्तो भए पनि ऊ भोको छ भने उसको पेट भरिनुपर्छ भनेर आफूले सेवा मात्रै गरेको उल्लेख गरेका छन्। उहाँले जुन आरोप लगाउनु भयो नि, त्यो आरोपमा म कुनै पनि हालतमा मान्न तयार छैन। भित्र जुन खुवाउने गरेका छौँ त्यो ठाउँमा साधु सन्तले खानुहुन्छ, अन्य मान्छेले पनि खान्छन्, तर हामी एकदम ध्यान राख्छौँ कोही पनि ड्रग खाएका अथवा रक्सी पिएका अथवा त्यस्ता अप्रिय तरिकाले आउने कोही नआउन् भन्ने हाम्रो प्रयास रहन्छ। तर साथसाथै म एउटा के चाहिँ भन्छु भने रक्सी खायो अथवा उसले चाहिँ ड्रगिस्ट भयो भन्दैमा हामीले निःशुल्क जुन भोजन खुवाउँदैछौँ त्यसबाट उसलाई मैले वञ्चित गर्न कदापि मिल्दैन, मानवीय हिसाबले पनि मिल्दैन। र ऊ हुनसक्छ त्यो अवस्थामा पुग्यो, हामी जस्तै व्यक्तिहरूको चाहिँ कारणले पुग्या हुन सक्ला, के होला त्यसको पछाडिको कहानीमा जानु उचित हुन्न। तर हामी चाहिँ निर्मल अखडाको हेरचाह गर्न बसेका महन्त गिरी वर्षमा 4-5 महिना त काठमाडौँ बाहिर नै हुन्छन्। जानकारहरूका अनुसार उनी स्याङ्जाको चम्पागिरी आश्रममा पनि संलग्न थिए, तर धर्म बहिनीलाई गाली गलौजा गरेका कारण त्यहाँबाट लखिटिएको बताइन्छ। नेपालगञ्जको अर्को एक आश्रममा त महन्त गोविन्द गिरीलाई फर्केर नआउने धम्की नै दिइएको थियो। मंगलबार निःशुल्क भोजन बन्द हुने फरमान जारी गरेपछि हामीले यसको कारण सोध्दा भएको प्रश्नोत्तर यस्तो थियो। संस्थानले हजुरलाई लिखित रूपमा भण्डारा रोक भने गुठी संस्थानसित हामीले सोधेकै छैन। यो त मेरो अधिकारको कुरा हो माइ डियर। यहाँ भण्डारा गर्ने, यहाँ के गर्ने, यहाँ उत्सव गर्ने, फङ्सन गर्ने, यो मर्यादा अखाडा निर्मल अखाडाको मर्यादा छ। 1 वर्षसम्म चाहिँ किन दिनुभयो त अनुमति? 1 वर्षसम्म चाहिँ मलाई अनुकूल हुन्जेलसम्म दिए। खुसी लागुन्जेल दिनु? मलाई खुसीको कुरा होइन। दयारामजीसँग पर्सनली खटपट भयो, त्यसले छोडिदिनु भयो? दयारामसित खटपटको कुरा पनि केही आएन। त्यस्ता सानातिना मनमुटावका कुराहरू व्यवहारमा हुँदै गर्छन्। दयारामसित मेरो कुनै खटपट पनि छैन, खुटपट पनि छैन। नियमले चाहिँ के भन्छ त? मेरो नियमले के भन्छ भनेदेखि निर्मल अखाडाको मर्यादालाई जहाँ जहाँ बिग्न पर्छ, बिग्न परिसकेपछि त्यो बिग्न कहाँबाट परेको हो भनेर मैले परिष्कृत गर्नुपर्छ। 1 वर्षसम्म परेन, अहिले आएर कसरी परो? अब अहिले परो नि त। अहिले यस्तो सानातिना धमिला कुराहरू आए। अब धमिला कुराहरू आएपछि के थियो त धमिला कुरा भन्दिनु न? धमिला कुरा यस्तै अब ती सानातिना कुराहरू केही गर्न मिल्दैन। सानो कुराले गर्दाखेरि ठुलो अभियान मानव कल्याणको काम किन रोक्नु? मानव कल्याणको काम गर्ने संस्थाहरू धेरै छन् यहाँ, हो कि? यो हामीले पशुपति यो क्षेत्र चाहिँ मानव कल्याणको लागि खासै होइन, यो व्यापारको लागि हो। व्यापारको लागि अब तपाईँले जे भन्नुहुन्छ ध्रुवजी, यो तपाईँको उपज हो, यो मलाई थाहा छैन। अब एउटा मन्दिर अनि पशुपति क्षेत्र यो मानव कल्याणको लागि नभए के को लागि हुन्छ त स्वामीजी? मलाई थाहा छैन। अब यो कुरा हजुरबाटै मैले पाठ सिक्नुपर्छ। मानव कल्याण केलाई भन्छन् अनि धर्म केलाई भन्छन्? भोक लागेको मान्छेलाई पेटभरि खान दिनुको कल्याण मानव कल्याण होइन र? किन ड्रगिस्टहरूलाई, रक्सियाहरूलाई, जडियाहरूलाई यो गुठीबाट बार म अहिले महन्त गिरी सोझै भन्छन् कि यो मेरो अधिकार हो, ड्रगिस्टहरूलाई भात खान दिनु हुँदैन। मानव कल्याण गर्ने संस्था दुनिया छन्। यस्तो अनौठो विचार राख्ने गिरी कसरी यस्तो पावन क्षेत्रमा यति महत्त्वपूर्ण जिम्मेवारी वहन गरेर कार्य सम्पादन गरिरहेका छन् भन्ने पनि कौतूहलताको विषय भएको छ। गरिब दिन दुखीलाई खाना खुवाउन के औपचारिकता चाहियो र? अभियानका संयोजकले पनि दयालु मनले खाना खुवाउँदै गए। निर्मल अखडाको हेरचाहका लागि खटिएका स्वामी गोकुला नन्दले पनि कागज पत्र खोजेनन्। समाज सेवाका लागि कागजी कुरा गौण हुन्छ। यही गौणतामा टेकेर स्वामीले बन्द गर्ने हुकुम प्रमागी जारी गरे। उनी खुलेआम नै भनिरहेका छन् कि यो मेरो अधिकार हो, मलाई मन लागे खाना खुवाउन दिन्छु, मन लागेन बन्द गरिदिए। कसले मलाई के गर्न सक्छ भन्दै स्वामीले अहिले पावर देखाइरहेका छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पशुपतिनाथ परिसरमा गरिब दिन दुखीलाई निःशुल्क गराइने भोजन बन्द भएको विषयमा केन्द्रित छौं। भगवानको शरणमा बसेर दिन दुखीहरूले पेट भरिरहेको अभियानमा अवरोध गरिनुलाई सामान्य विषय मान्न सकिन्न। भोको पेट भरिदा निर्मल अखडाको गरिमामा घात भयो भन्ने तर्कलाई किनै भन्न सकिएला र?
मठ मन्दिरहरू त मानव कल्याणका लागि हुन्छन्। कसैले पशुपतिमा गएर दूध चढाउँछन्, कसैले पैसा वा आभूषण पनि चढाउलान्। कतिपय यस्ता पनि हुन्छन् जो मानव सेवामै धर्म देख्छन्। भोकाहरूलाई भोजन गराउँछन्, चहराइरहेको घाउमा मलम लगाउँछन्। पशुपतिमा ढुङ्गालाई दूध चढाउन छुट छ, तर भोकाएको पेटलाई खाना खुवाउनु अपराध बनेको छ। यो हेर्नुहोस्। गरिब दिन दुखीहरूको भोक पेट शान्त पार्ने अभियान 81 महन्त गोविन्द गिरीले बन्द गरिदिएका छन्। निःशुल्क भोजन अभियान बन्द गरिनुका कारणहरूमा आर्थिक अनियमितता भयो, ड्रगिस्टहरूले पनि भात खाए, निर्मल अखडाको मर्यादामा आघात पुग्यो भन्ने छ। म आफू व्यक्तिगत त एउटा संयोजक मात्र हुँ, यो व्यवस्थापन मात्र मैले गरिराखेका हुँ। यदि मैले अनियमितता गरेको भए मलाई जसले सहयोग आँखा चिम्लेर सहयोग गरिराखेका छन् तिनीहरूले कहिल्यै गर्दैन थिए। र उहाँले जुन आरोप लाउँदै हुनुहुन्छ, म त्यो आरोपको प्रत्यारोप म के लाउँछु भनेदेखि 1 वर्ष चलिसक्यो, आजसम्म चाहिँ त उहाँलाई कहिल्यै त्यो चिजले पोलेन। आर्थिक अनियमितता देख्नु भएन? आर्थिक अनियमितता उहाँले के पनि देख्नु भएन। जबकि मैले आफूले उहाँले गरेका आर्थिक अनियमितताका यदि मैले प्रश्नहरू खोलेँ भने तपाईहरु चाहिँ चकित पर्नुहुन्छ। र साधु सन्त महन्तमाथि हाम्रो समाजमा, हिन्दू समाजमा जुन एउटा चाहिँ विश्वास छ, मानिसहरूको जुन झिनो रूपमा बाँकी रहेको जुन विश्वास छ, त्यो विश्वास समेत डगबगाउने स्थिति आउँछ। यो आरोप स्वामी गोकुलानन्द अर्थात् गोविन्द गिरी पक्षको हो। निःशुल्क भोजन कार्यक्रममा सहयोग गर्ने दयालु दाताहरूले अभियानका संयोजक दयाराम अग्रवाललाई कहिले पनि यो प्रश्न सोधेनन्। 1 वर्षमा दान गर्ने दाताहरूले दयारामको नियतमा कहिले पनि शंका गरेनन्। तर जसले यो निःशुल्क भोजन अभियानमा पैसा खर्च नै गर्दैन थिए, भरसक निःशुल्क भोजनको लाभ आफूले पनि लिन्थे, उनै महन्त गिरीले दयारामसँग खर्चको हिसाब मागे। आफूले मात्रै होइन, गुठी संस्थान र पशुपति विकास कोषले पनि हिसाब मागेको भन्ने दाबी गरे। खासमा यो निर्मल अखडामा निःशुल्क भोजनको अभियान रोक्नुको अर्को एक खतरनाक योजना पनि हो भन्ने गरिन्छ। सिख धर्मावलम्बीहरूको मूल ग्रन्थ गुरु साहेब ग्रन्थको एक प्राचीन प्रति यही अखडामा छ। त्यो केही समय अघि गायब पार्ने प्रयास पनि गरिएको थियो, तर निर्मल अखडामा भएको मानिसहरूको चहल पहलले त्यो सम्भव भएन। भन्नका लागि अमेरिका पुर्याउने योजना भनिए पनि भारत लैजाने योजना बुनिएको थियो। निःशुल्क भोजन अभियानका कारण त्यो सम्भव भइरहेको थिएन। यस्तो अभियान बन्द गरेर यो प्राचीन ग्रन्थ बेपत्ता बनाउने प्रपञ्च हो यो भन्ने आरोप पनि स्वामी गिरीमाथि लाग्ने गरेको छ। आरोप जे जस्तो भए पनि स्वामी गोकुलानन्दले भने यस्तो योजना हुँदै नभएको र यस्तो प्रश्न सोध्नेकै योजना हुनुपर्छ भन्दै आरोपको प्रतिवाद गरे। तो जसले भन्नु त्यो ठिकै छ नि, भरोसा त भन्नेको मान्छे गर्नु त त्यो कहिल्यै पनि त्यो ग्रन्थ रोप्न सक्दैन। ग्रन्थ गायब पार्ने योजना चाहिँ कसको हो तपाईको होला, म जान्दिनँ। यो माइ डियर यो .com जी कै होला, हामीसित छ पो यो .com जीले त हजुरले भन्नुभयो, हजुरलाई नि हजुरको नाम के हो? बाबाजी नाम ध्रुव रिजाल। ध्रुव रिजाल जी, यो हजुरकै प्लान होला, ठिकै छ, यो हजुरको प्लान होला, गर्नुहोस्, हामी जान्दिनौँ यो प्लान। पशुपति क्षेत्र जस्तो पावन भूमिमा दिन दुखीहरूका लागि निःशुल्क भोजन कार्यक्रम सञ्चालन गर्नुलाई धेरैले सकारात्मक रूपमा लिएका थिए, तर स्वामीजीलाई यो कुरा मन परेन। मन नपरेपछि उनले पनि आफ्नो अधिकार क्षेत्र भन्दै बन्द गर्ने उर्दी जारी गरिसकेका छन्। यस क्षेत्रमा पुगेर धेरैले गरिब दिन दुखीहरूलाई खाना खुवाएका छन्, तर यो अभियान अब बन्द हुने भएको छ। मानव कल्याणका लागि थालिएको कर्ममा स्वामीले नै अवरोध सृजना गरेको यस अभियानका संयोजक दयाराम अग्रवाल बताउँछन्। 1 वर्षमा पटक पटक उहाँले मलाई चाहिँ यो थ्रेट चाहिँ दिनुभएको हो, नदिएको होइन। र आजभन्दा करिब 6 महिना अगाडि उहाँले गरेका अनियमितता चाहिँ मैले समातेँ। त्यो समातेपछि मैले ती सबै पुवालहरू थुन्दै गएँ र त्यसको चाहिँ उहाँमा अहिले उहाँको त्यो विषबमन जति भइराखेको छ त्यो सबै त्यस कारणले हो। संयोजक अग्रवालको दावी अनुसार केही महिना अघिसम्म विभिन्न तिगडम गरेर स्वामी गोकुलानन्दले गरिबका लागि जम्मा भएको स्रोत साधनमा लामो हात गर्थे। त्यो चाल पाएपछि संयोजक अग्रवालले उनको गलत प्रवृत्तिमा रोक लगाउँदै गए। 3 महिना यता स्वामी गोकुलानन्दको खाने सबै पालहरू बन्द प्राय भए, जसबाट उनी
आक्रोशित भएर अनौठा तर्क पेश गर्दै निशुल्क भोजन अभियान बन्द गरेका हुन्। स्वामी गोकुलानन्दको श्रीमती र छोराछोरी भारतमा रहेको बताइन्छ। यता उनी महिलाहरूसँग पनि राम्रो व्यवहार गर्दैनन् भन्ने आरोप पनि लाग्ने गरेको छ। तर सत्य तथ्य भएन भने फेरि मैले पनि जाने ठाउँ छ। मिडिया भनेर जे पाए त्यही गर्न मिल्दैन नि। निशुल्क भोजन अभियानमा श्रम गर्ने एक महिला विरुद्ध उनले अपशब्द बोलेरै गाली गलौज गरेको देख्ने सुन्नेहरू पनि छन्। तर उनी यसबारे खासै बोल्न चाहँदैनन्। निशुल्क भोजनको यस्तो परोपकारी काममा पनि खोट देखिँदो रहेछ। हेर्ने दृष्टिकोणमा फरक बनाएपछि यो यस्तो निशुल्क भोजन अभियान थियो जुन आजसम्म पशुपतिमा कसैले पनि नियमित गर्ने हिम्मत गरेको थिएन। यसका लागि सहयोगी दाताहरूसम्म जाने, स्रोत जुटाउने, सेवाका लागि विशिष्ट मानिसहरूलाई बोलाउने जस्ता कामहरू पनि थिए। तर सेवाको काममा अवरोध गर्नेमा अरू कोही नभएर प्रकाण्ड विद्वान भएको दावी गर्ने स्वामी गोकुलानन्द नै एक नम्बर भए। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। अहिलेलाई प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।